यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस धनगढी कैलाली। नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। हामी सामाजिक र राजनीतिक लगायत विभिन्न क्षेत्रका विषयमा कुराकानी गर्छौँ। विशेष कुराकानीमा सरकारको यसपालिको सरकारको नारा छ समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल र सुखी नेपाली जति आकर्षक र प्यारो नारा लाग्छ, यसलाई यथार्थमा वास्तविकतामा चित्रण गर्नका लागि भने, वास्तविकतामा उतार्नका लागि भने त्यति नै चुनौतीपूर्ण पनि छ। विश्वका विकसित देशहरू कसरी विकास सम्पन्न गर्नका लागि सफल भएका हुन् र नेपाल विकासको यात्राका क्रममा कुन बिन्दुमा छ, आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। र यसका लागि आज स्टुडियोमा अतिथि हुनुहुन्छ टङ्कप्रसाद पन्त। उहाँ अन्तर्राष्ट्रिय निर्माण कम्पनी सिमुजु कर्पोरेसनमा कार्यरत हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नेपालमा जन्मिनुभयो, अहिले चाहिँ इन्डोनेसियामा एउटा अन्तर्राष्ट्रिय निर्माण कम्पनीमा उच्च पदमा कार्यरत हुनुहुन्छ, उच्च ओहदामा हुनुहुन्छ। नेपालदेखि इन्डोनेसियासम्मको यात्रा चाहिँ कसरी भयो, यसका बारेमा भनिदिनुहोस् न। मेरो पहिला मैले त इन्जिनियरिङ गरेँ इन्डियाबाट। त्यसपछि मेरो पहिलो प्रोजेक्ट चाहिँ महेन्द्रनगरमै हो। महेन्द्रनगरको अनमी तालिम केन्द्र, सिएमए तालिम केन्द्र, यहाँ 2.5 वर्ष जति काम गरेको थिएँ। त्यसपछि म कालीगण्डकीमा गरेँ 2 वर्ष जति। अनि त्यो सकेपछि काठमाडौँमा कन्सल्टेन्सीमा काम गर्थेँ। हामी त्यो कन्सल्टेन्सी मेन काम चाहिँ भ्यालुएसनहरू गर्थ्यौँ। हामीहरू अर्थ मन्त्रालयको भ्यालुएसनहरू हो, चिया बगानको, हेटौडा सिमेन्ट आदि इत्यादिहरूमा काम गर्थेँ। त्यही सिलसिलामा चाहिँ मेरो त्यो त्यहाँ बोस हुनुहुन्थ्यो पहिला। उहाँ चाहिँ एयरपोर्ट बनाउँदाखेरि जुन पोजिसनमा म अहिले छु त्यो पोजिसन आउनुहुन्थ्यो यहाँ एयरपोर्टमा। अनि उहाँ मार्फत चाहिँ नि त्यो कम्पनीले मलाई त्यस्तो मान्छे चाहियो भन्ने किसिमको कुरा आयो। अनि 1.5 वर्षलाई भनेर गएको। सुरुको प्रोजेक्ट मेरो एयरपोर्ट प्रोजेक्ट थियो। त्यस सक्यो, त्यसपछि अर्को प्रोजेक्ट हुँदा चाहिँ त्यहाँ कन्टिन्यू नै भइयो चाहिँ नि। जाकार्ता इन्डोनेसियामै बसेको चाहिँ कति वर्ष भयो अहिले? प्रोपर जाकार्तामा बसेको चाहिँ 6 वर्ष भयो। उसरी इन्डोनेसिया चाहिँ म 14 वर्षदेखि छु त्यहाँ। अनि विभिन्न त्यहाँ त टापुको देश, विभिन्न प्रान्तहरूमा चाहिँ नि सुरुको एयरपोर्ट प्रोजेक्ट पडाङ नर्थ सुमात्रा, जहाँ पहिला सुनामी पनि आएको थियो, त्यहाँ थिएँ। त्यसपछि म पपुवा भन्ने ठाउँ जो एकदम रिमोट एरिया गर्ने छ, यहाँ चाहिँ त्यहाँ 4 वर्ष काम गरेँ। त्यहाँ ब्रिटिस पेट्रोलियमको एलएनजी लिक्विफाइड नेचुरल ग्यास निकाल्छन् तिनीहरूले। त्यहाँ हामी इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने त्यहाँ गरेँ। त्यसपछि फेरि जाकार्तामै 1 वर्ष जति गऱ्यौँ हेड अफिसमा आएर। त्यसपछि फेरि डिएस एलएनजी, डोङ्गी सिनरो एलएनजी भन्ने यो सुलावेसीमा अस्ति भर्खर सुनामी गएको ठाउँ छ नि, पालो भन्ने ठाउँ, त्यसकै एकदमै नजिकको ठाउँ हो। त्यहाँ काम गरेँ। त्यो सकेपछि मलाई जापानमा एपोइन्टमेन्ट फेरि बोलायो। त्यहाँबाट आएपछि अनि यो जाकार्ता मेट्रो प्रोजेक्टमा चाहिँ जाकार्ता एमआरटी प्रोजेक्ट भन्छ त्यसलाई, मास ऱ्यापिड ट्रान्जिट। अहिले पछिल्लो पटक तपाईँ कार्यरत कम्पनीले के काम गर्दैछ त्यहाँ चाहिँ? त्यसमा चाहिँ हामीहरू अहिले टनल र अन्डरग्राउन्ड स्टेसनहरू बनाइरहेछौँ, रेलवेकै। त्यसमा चाहिँ नि 8वटा प्याकेजहरू छ। 8वटा प्याकेजमध्ये 6वटा चाहिँ सिभिल कन्स्ट्रक्सन, त्योमध्ये 3वटा अन्डरग्राउन्ड, 3वटा चाहिँ एलिभेटेड स्ट्रक्चर, माथि तपाईँको के अरे ब्रिजहरू बनाएर माथि लाने त्यो छ। अनि मेरो प्याकेज चाहिँ 2टा छ अन्डरग्राउन्ड प्याकेज। म त्यसमा चाहिँ कार्यरत छु। म बेसिकली फुल्ली टेक्निकल भन्दा पनि मेरो चाहिँ कन्ट्याक्ट एडमिनिस्ट्रेसनको कामहरू बढी हुन्छ त्यहाँ चाहिँ। सुरुवातमा यहाँले नेपालमै काम गर्नुभयो, केही वर्ष त सुदूरपश्चिममै बसेर पनि काम गर्नुभयो र अहिले चाहिँ इन्डोनेसियामा हुनुहुन्छ, एउटा समृद्ध राष्ट्रमा काम गर्दै हुनुहुन्छ। नेपालमा काम गर्दाको अनुभव र इन्डोनेसियामा काम गर्दाको अनुभवलाई कम्पेयर गर्ने हो भने छोटकरीमा भन्नुपर्दा चाहिँ के फरक पाउनुहुन्छ? छोटकरी अब त्यहाँ चाहिँ सिस्टम छ एउटा। त्यहाँ के हुन्छ भन्दाखेरि सुरुमा प्लानिङ हुन्छ। प्लानिङमा उनीहरूले टाइम दिन्छन् बढी, 1.5 वर्ष 2 वर्ष लागोस्। बजेटिङ र प्लानिङ प्रपर भएपछि मात्र काम सुरु गर्छन्। र काम चाहिँ नि 1.5 वर्ष 2 वर्षभन्दा बढी लाग्दैन। मतलब सिम्पल प्रोजेक्टहरूको चाहिँ यो चाहिँ लामो प्रोजेक्ट भनेर यसमा चाहिँ लाग्छ। र अरूमा चाहिँ उनीहरूलाई त्यो इम्प्लिमेन्टेसनलाई टाइम लाग्दैन, प्लानिङ नै बढी हुन्छ। प्लानिङमा टाइम लाग्छ। प्लानिङ कन्फर्म भइसकेपछि त्यही अनुसार चल्ने हो। त्यसबाहेक प्राविधिक क्षमता लगायतका कुराहरूमा पनि फरक होला नि है? प्राविधिक क्षमता उनीहरूको पनि राम्रै छ। अब म चाहिँ जापानिज कम्पनीमा काम गरेँ हुनाले अब हामीहरू जापानिज टेक्नोलोजी नै बढी युज गर्छौँ। अनि त्यो देशमा पनि प्राविधिकको त राम्रो छन् चाहिँ, तर हुन त त्यहाँबाट पनि मान्छेहरू काम गर्न बाहिर जान्छन्। धेरै एकदमै विकसित देश चाहिँ हैन।
अब हाम्रो उसमा त कम्पेयर नै एकदम अर्थतन्त्रको हिसाबले पनि विश्वको सायद 19औं कि 16 नम्बरमा पर्छ हैन समृद्ध हाम्रो तुलनामा त स्वाभाविक रूपमा इन्डोनेसिया अगाडि नै भएको देश र जुन कम्पनीहरू अन्तर्राष्ट्रिय कम्पनीहरू इन्डोनेसियामा काम गर्छन् नेपाल जस्तो देशमा आउन त्यति रुचि देखाउँदैनन् अरु देशहरू बनाउनका लागि त बाहिरको देशको लगानी पनि ठुलो छ देश विकास हुनका लागि बाह्य लगानीको पनि त्यति नै महत्त्व छ खाँचो छ नेपालमा चाहिँ कम्पनीहरू आउन त्यति मान्दैनन् अरु ठाउँमा काम गर्नलाई तपाईलाई कतिको सजिलो गाह्रो छ किनभने पछिल्लो उदाहरण मेलम्ची कति लामो भयो हाम्रो देशमा पश्चिम सेतुको कहानी तपाईले सुनिराख्नु भएको छ प्रोजेक्टहरू नेपालमा हात हाल्नै कम्पनीहरू तयार हुँदैनन् आएकाहरू पनि काम गर्न नसकेरै फर्केर जान खोज्छन् नेपालको यो अवस्था छ त्यहाँ कस्तो वातावरण छ यहाँको वातावरण के हो त्यहाँको र यहाँको वातावरण निकै फरक छ हजुर अब यहाँ चाहिँ नि पहिला चाहिँ हामी पोलिटिकल स्टेबिलिटी छैन भन्थ्यौं अब अहिले हुन त 2/3 सरकार आछ त्यो पनि प्लानिङहरु यताउता यी कुराहरु मिलेको छैन अब उतातिर चाहिँ यी कुराहरु सबै छन् पोलिटिकल स्टेबिलिटीहरु भयो अनि त्यसपछि चाहिँ नि विदेशी कम्पनीहरुले मेन आउनु भन्दा अगाडि उनीहरुले के हेर्छन् भनेपछि म कतिको सेक्युर छु मैले काम गर्दाखेरि मेरो रिटर्न त्यहाँबाट हुन्छ कि हुँदैन टाइमली रिटर्न हुन्छ कि हुँदैन मेन उनीहरुले त्यो हेर्छन् अब त्यसको लागि चाहिँ नि अब एक त पोलिटिकली स्टेबलिश हुनु पर्यो अर्को चाहिँ उनीहरुको विश्वास जित्न सक्नु पर्यो कम्पनीहरुको मेन कुरा चाहिँ त्यही नै हो अब देश गरिब छ भन्दैमा कुनै फरक पर्ने छैन अहिले त टन्न बैंकहरु छन् जस्तो जाइका भयो एडीबी यस्ता बैंकहरुले त लोन चाहिँ दिन्छन् तर उनीहरुले पत्याउनु पर्यो नि त अब हामी पनि सामान्य घर बनाउनलाई बैंकबाट लोन लिन जाँदाखेरि मेरो जग्गा छ भन्दै उहाँले दिदैनन् नि यो मान्छेले कति तिर्न सक्छ कि सक्दैन यसको पुरानो चाहिँ के छ हिस्ट्री के छ यी सबै कुराहरु हेर्छ नि त्यस्तै उनीहरुले पनि हेर्छन् कि त्यसैले चाहिँ झट्ट आएर ठुलै काम गरिहाल्न चाहिँ मतलब डोनरले पनि त्यो छिटै सबै चीज गर्दैन अनि कन्ट्र्याक्टरहरु त अब आफ्नो रिटर्न हुने जस्तो देखिएन भन्छ हैन राम्रो कन्ट्र्याक्टरहरु त्यति छिटै हात हाल्न चाहिँ हाम्रो देशमा चाहिँ के भनिन्छ भने जलस्रोतको लागि चाहिँ विश्वको दोस्रो धनी देश हो भनेर भनिन्छ प्राकृतिक स्रोतहरुमा पनि नेपाल धनी छ भनेर भनिन्छ तैपनि लगानी आउँदैन हुन त इन्डोनेसिया पनि प्राकृतिक रूपमा त धनी मुलुक मध्येमा पर्दछ निकै धनी मुलुक हो र प्राकृतिक रूपमा यतिको धनी भइकन पनि डोनरहरु नआउने कन्ट्र्याक्टरहरु नआउने कारण चाहिँ के होला त अब नेपालको समस्या के होला सिम्पल देखे चाहिँ यहाँ अलिकति लिडरशिप नै नभएको हो कि इच्छा शक्ति नै नभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ किनभने उनीहरुले चाहिँ पत्याउनु पर्यो सबभन्दा आउनलाई चाहिँ जसलाई पनि आउनलाई त पत्याएर त लाग्नु पर्यो नि त्यहाँ इन्भेस्ट गर्दाखेरि जस्तै जाइकाले तपाईले 0.6% मा लोन दिइरा हुन्छ एकदमै कम रेट हो नि त्यो तर अब त्यो पनि रिटर्न हुन्छ कि हुन्न भन्ने उनीहरुलाई कहिलेकाहीँ चाहिँ आशंका हुने त्यो नै हो मेन कुरा चाहिँ नि नेपालको राजनीतिक सिस्टम त्यसो भए अब अहिलेको पनि अवस्था पनि विश्वका लागि वा बाह्य मुलुकका लागि खास गरी लगानी गर्नेहरुका लागि त्यति विश्वासयोग्य बनिसकेको छैन अझै बनिसकेको छैन के गर्नु पर्ला भन्ने लाग्छ अब यसमा चाहिँ मेन उनीहरुलाई एट्र्याक्ट गर्नलाई चाहिँ जस्तै फेसिलिटीहरु दिनु पर्यो केही नियम कानुनहरु अलिकति खुकुलो गर्दिने सुरुमा आउनलाई दुई चारवटा प्रोजेक्ट अलिकति त्यसबाट रिटर्न कम हुने भए पनि त्यो प्रोजेक्ट चाहिँ रन गराउनै पर्छ कि रन गरेपछि नै त्यहाँको चाहिँ अलिकति इकोनोमी मुभ हुन्छ अनि दुई चारवटा प्रोजेक्टहरु रन भएपछि अरूहरु पनि आउने इन्ट्रेस्ट हुन्छन् के त्यसपछि तपाई आफै कार्यरत कम्पनीले पनि केही नेपालमा आउने बारेमा केही त्यस्तो सोच बनाएको हुन्छ सायद यो टनलको अहिले के रे नागढुङ्गा टनल छ नि त्यसमा चाहिँ इन्ट्रेस्ट देखाइरहेछ त्यो 6-7 किलोमिटर कति टनल छ त्यसमै त्यो $150,000 मिलियन US कतिको छ के रे त्यसमा इन्ट्रेस्ट देखाइरहेछ तर अब त्यो जायगाले एप्रुभ भयो लोन एप्रुभ भयो त 2 वर्ष हुन थाल्यो त्यसपछि अगाडि बढेको छैन आदि इत्यादि कुराहरुले गर्दाखेरि अलिकति ढिला हुन्छ नि त्यसैले अब त्यो काम गर्ने मान्छे अलिकति हिचकिचाउँछ यो ढिलो भन्दै है कयौं वर्ष बित्छ त्यतिकै विकासको कामहरु गर्नका लागि जुन तत्परता जुन राजनीतिक इच्छा शक्ति जुन किसिमको वातावरण र जनताको पनि एउटा आकांक्षा भोक हुनुपर्ने हो त्यो चाहिँ नेपालमा देखिदैन भनेपछि यो संस्कृतिले पनि प्रभाव पार्दो रहेछ अब त्यो पहिलाकाले जे गर्यो त्यसलाई कन्टिन्यू गर्ने हाम्रो चलन छ नि अनि नयाँ जेनेरेसनहरुले नयाँ आइडियाहरु आउनलाई चाहिँ झट्टै पुरै चेन्ज गर्न टाइम लाग्छ बिस्तारै चाहिँ चेन्ज हुन्छ होला जस्तो लाग्छ मलाई अब आजको भन्दा 10 वर्ष अगाडिको र अहिलेकोमा चाहिँ निकै आकाश पाताल फरक छ नि हाम्रो यसमा के कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विकास चाहिँ त्यो आफै पनि हुँदै जान्छ के कसैले गरेर गर्ने हैन कि त्यो समय सापेक्ष हुने हुन्छ नि त्यस्तै किसिमको विकासहरु हुँदै जान्छ अब अहिलेको उसमा चाहिँ
अब हामी होप गरौँ राम्रो हुनुपर्छ। पब्लिकले पनि विकासमा चाहिँ अलिकति आफ्नो तर्फबाट जुन किसिमको फोर्स गर्नुपर्थ्यो, जुन किसिमको वातावरणका लागि पनि पब्लिकले चाहिँ गर्नुपर्थ्यो। नेपालको जनता पनि आफ्नो देशमा विकास गर्नुभन्दा विदेशतिर बढी जाने किसिमको पनि एउटा ट्रेन्ड देखिन्छ। अब जानेले चाहिँ यहाँ अवसर नपाएर गएको हुँ भनेर भन्छ होइन, किनभने विदेश गएर पनि गर्ने त मेहनत हो, आफ्नो देशमा गर्न पायो भने किन बाहिर जान्थ्यो र पनि भन्छ। तर पनि आफ्नो देशमा चाहिँ फेरि पनि त्यही लेभलको दुःख गर्न चाहिँ चाहिरहेको छैन। यो जनतालाई पनि कहीँ न कहीँ समस्या हो, मुलुकप्रतिको वितृष्णा हो। अलिकति त्यो पनि भन्न सकिन्छ। एउटा काम गर्ने वातावरण एउटा छैन, अर्को चाहिँ नि सानोतिनो काम चाहिँ घरमै गरौँ भन्दाखेरि उहाँहरूलाई चाहिँ अप्ठ्यारो लाग्ने, बाहिर चाहिँ त्यही काम गर्दा पनि हुन्छ। बाहिरतिर मैले धेरै देखेको छु। अब यहाँ राम्रै घरना मान्छेहरू जनरल कामहरू गरेर पनि जीविका चलाइरहेछन्। अब घरमा भन्दाखेरि चाहिँ नि छोराहरू यहाँ छ उहाँ छ भन्छन् होइन। अब त्यही काम चाहिँ यहीँ राम्ररी मिलाएर गर्दा यहाँ पनि हुन्छ, त्यस्तो छ। अब मेरो केसमा चाहिँ नि मैले एउटा अपर्च्युनिटी पाएँ अनि मैले त्यसलाई कसरी लिएँ भन्दाखेरि यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा जुन पोजिसनमा म थिएँ नि, म यहाँबाट यता गयो भने अझै राम्रो पोजिसनमा गएँ, त्यो पोजिसनमा अर्को मान्छे आउने भने त डेभलप त त्यसरी हुन्छ नि त। मेरो ठाउँमा अर्कोले अपर्च्युनिटी पाउँछ, त्यो छ। अब अनि अरू भाइहरूलाई पनि मतलब इच्छुकहरू कोही भेटिन्छन्, कहिलेकाहीँ अपर्च्युनिटीहरू पाउँछ लाने, उहाँहरूलाई ट्रेनिङ गर्ने। अब इच्छा हुन्छ बस्नुहुन्छ उहाँहरू, 2-4 जना भाइहरू अस्ति छोडेर आउनुभयो देशमै गर्छु भनेर। त्यो इच्छा शक्ति नै हो, गर्छु भन्ने चाहिँ मेन। विशेष कुराकानीमा अब एकैछिन विश्रामपछि पुनः हामी नेपालको विकासको गति कतातिर जाँदैछ र सम्पन्न विकसित देशहरूले अपनाएका बाटो अथवा मोडेलहरू के हुन् भन्ने चर्चा गर्नेछौँ। यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस धनगढी कैलाली। विश्रामपछि पुनः स्वागत छ। आज हामी नेपालको विकास र विश्वका समृद्ध देशहरूले अपनाएका मोडलका बारेमा छलफल गर्दैछौँ। यस विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ टङ्कप्रसाद पन्त, जुन पेसाले इन्जिनियर हुनुहुन्छ र अहिले इन्डोनेसियाको राजधानी जाकार्तामा रेल सम्बन्धी एउटा अन्तर्राष्ट्रिय प्रोजेक्टमा काम गर्नुहुन्छ क्वान्टिटी म्यानेजरको रूपमा। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामीले अन्तर्राष्ट्रिय विकासका कुराहरू गर्ने हो भने छोटै समयमा पनि देशहरूले ठुलो फड्को मारेको देखिन्छ। दक्षिण कोरियाको उदाहरण दिन्छौँ नेपालमा, इन्डोनेसियाकै पनि एउटा उदाहरण हो, सिङ्गापुरको, मलेसिया लगायतका देशहरूको उदाहरण दिइन्छ। यी देशहरूले यति चाँडै विकासमा फड्को मार्नका पछाडि राजनीतिक स्थिरताको एउटा कारण होला, प्राकृतिक रिसोर्सको पनि एउटा कारण होला। नेपाल पनि त त्यति कमजोर प्रणालीको त होइन। 30 वर्ष नेपालमा पञ्चायत व्यवस्था एउटा स्थिरताकै व्यवस्था रह्यो होइन। प्राकृतिक स्रोतले पनि नेपाल सम्पन्न मुलुक नै हो भनेर भनिन्छ। तैपनि हामीले गर्न खोजिराखेको विकास नहुनुका पछाडि 1, 2, 3 गरेर कुनै कारण हेर्ने हो भने, एउटा प्राविधिकको आँखाबाट हेर्ने हो भने, तर देश दुनियाँ हेरेर आइसकेको मान्छेको नजरबाट हेर्ने हो भने चाहिँ के पाइन्छ? मैले देखेँ चाहिँ एउटा डिक्टेटर जो लिडर हुन्छ नि, सुरुमा विकास गर्नलाई डिक्टेटरसिप हुनैपर्छ कि, अलिकति कमान्डिङ चाहिँ नि, त्यो लिडरको कमी देखेँ यहाँ चाहिँ नि। अनि अरू चाहिँ नि यति भए पुग्छ भन्ने जस्तो सोच आयो क्या। त्योभन्दा बढी चाहिँ नसोच्ने, त्यति भए पुग्ने, सपना नै ठुलो नदेख्ने त्यस्तो कुराहरू जो चाहिँ पोलिसी लेभलमा छन् नि, उहाँहरूको चाहिँ नि त्यो कमी हो कि जस्तो पनि लाग्छ। यो भूपरिवेष्टित देश छ नेपाल, विकासको बाधक हो यो भन्ने पनि छ। इन्डोनेसिया त चारैतिर समुद्रले घेरिएको छ क्यारा होइन, त्यसले पनि असर गर्दो रहेछ। त्यसले खासमा त्यस्तो असर गर्छ जस्तो लाग्दैन। अहिले त खुला इकोनोमी भएको देशमा चाहिँ, खुला ट्रेड भएको देशमा त्यति असर गर्छ जस्तो लाग्दैन मलाई चाहिँ नै। नेपालका तुलनामा त इन्डोनेसियालाई प्राकृतिक रूपले सम्पन्न भए पनि तपाईँले भन्नुभयो जस्तो आँधी आइराख्ने, सुनामी आइराख्ने, भूकम्प गइराख्ने छ। त्यसबाट जोगिनका लागि चाहिँ के उपाय अपनाएका हुँदो रहेछन्? 72 मा भूकम्प आउँदा नेपाल त होइन तहस नहसै भयो, त्यो तङ्ग्रिन अझै सकेको छैन। त्यहाँ त यस्ता भूकम्प त कति आउँछन्। त्यहाँ चाहिँ नि कस्तो छ भन्दाखेरि एउटा त बिल्डिङ कन्स्ट्रक्सनहरू चाहिँ भूकम्पको के अरे यो प्रतिरोधी बनाउँछ उनीहरूले चाहिँ नि। अनि गाउँघरतिर पनि सानो घरहरू हेर्दाखेरि तपाईँको 4 इन्चीको वाल हुन्छ, 4 इन्चीकै पिलर हुन्छ, त्यो ब्यान्डहरू दिने, त्यो गर्ने, त्यो चाहिँ त्यहाँको मतलब ट्रेन्ड नै भइसक्यो। त्यो नयाँ टेक्नोलोजी हो नि कि उहाँहरूको पहिलेदेखि नै, पहिला बाँस युज गर्नुहुँदो रहेछ उहाँहरूले सबैले, अहिले चाहिँ त्यो कङ्क्रिटको त्यो छ।
अनि अर्को चाहिँ त्यस्तो बढी आउने ठाउँमा चाहिँ सेल्टरहरू बनाएको छ अनि अवेरनेसहरूको चाहिँ सूचनाहरू दिने सूचना प्रणाली राम्रो छ आदि इत्यादि कुराहरूले अब जानेका पनि छन् मान्छे दुःख पनि भोगेका पनि छन् हाम्रो यहाँ त अस्ति मात्र आयो त्यति थाहा पनि थिएन पहिला भूकम्प भने के भन्ने पनि थाहा थिएन अब अलिकति अवेरनेस आयो अहिले अब धनगढीमै हेरौँ न अहिले कन्स्ट्रक्सन गर्दाखेरि तपाईँ पिलरको घर बनाउँदाखेरि तल फाउन्डेसनमा बिम दिनुभयो भने तपाईँको नक्सा पास हुँदैन सर्टेन कुराहरू चाहिँ जो मेन्डेटरी राख्नु भएको छ नि यी कुराहरू चाहिँ हुनैपर्छ कि यो 14 वर्ष देश बाहिरको बसाइका क्रममा बेला बेलामा त नेपाल पनि आइराख्नुहुन्छ नेपालको विकासको गति बाहिर देशको गति हेर्दाखेरि चाहिँ नेपाल कति पछाडि छ जस्तो लाग्छ नेपाल चाहिँ निकै पछाडि छ चाहिँ जुन कन्स्ट्रक्सनको जुन हिसाबमा उतातिर काम हुन्छ हामी गर्छौँ नि त्यो हिसाबले हेर्दाखेरि चाहिँ यतातिर निकै ढिला नै छ एउटा त पोलिसीमै ढिला हुन्छ त्यसपछि कन्स्ट्रक्सन फेजमै ढिला हुन्छ कुनै पनि अहिलेसम्म त्यस्तो 2-4वटा प्रोजेक्ट छोडेर त्यस्तो रेकर्डै छैन होला टाइममा चाहिँ कम्प्लिसन भएको यो नेपालमा चाहिँ यो जनताको स्तरबाट पनि विरोध हुन्छ आयोजनाहरू सम्पन्न गर्नलाई जस्तो कहिले मुआब्जाको विवाद कहिले यो वनसँगको विवाद लगायतका कुराहरू पनि झिनामसिना कुराहरू देखाइन्छ यहाँको इन्डोनेसियाको अनुभव चाहिँ कस्तो छ त्यो जनताबाट कतिको सपोर्ट पाइन्छ वा त सरकारले त्यसमा समन्वयकारी भूमिका कतिको खेल्छ कसरी काम गर्न सजिलो भएको छ त्यहाँ चाहिँ त्यहाँ पनि यस्तो विरोधहरू त हुन्छ त्यहाँ पनि हुन्छ त्यहाँ पनि तिनीहरूको बार्गेनिङहरू गर्ने ल्यान्ड एक्विजिसनको प्रब्लमहरू त्यो चाहिँ प्रब्लमहरू छ त्यहाँ तर त्यहाँ सरकारले चाहिँ एकदम राम्रो भूमिका खेलिरहेको हुन्छ उनीहरूले गएर सिधै आफै बार्गेनिङ गर्ने आफै सेटल गर्ने अब यो भएन भने यो दिन्छु ऊ गर्छु भने मतलब यहाँ जति धेरै टाइम चाहिँ लाग्दैन 1-1.5 महिनासम्म ढिला हुनसक्छ होला उनीहरूको प्लानिङ गरेमा भन्दा चाहिँ तर उनीहरूले सल्टाउँछन् त्यो कुराहरूलाई चाहिँ तपाईहरु जस्तो अन्तर्राष्ट्रिय कम्पनीहरूले निर्माण कम्पनीहरूले निर्धारित गरिएकै समयमा योजना सकाउनुहुन्छ कि केही गरिकन नेपालको जस्तो लम्बिँदै पनि जान्छ त्यहाँ पनि यस्तै हुन्छ त्यही चाहिँ जस्तो यो प्रोजेक्ट लम्बिँदै गएको छ यसको कारण चाहिँ गभर्नमेन्टको डिसिजन नआएर नि लम्ब्यायो त्यहाँ चाहिँ नि कहीँ चाहिँ कुनै ठाउँमा चाहिँ ल्यान्ड एक्विजिसन प्रब्लमले 6 महिना लम्ब्याएको छ प्रोजेक्ट चाहिँ अनि कुनै ठाउँमा चाहिँ टेक्निकल डिसिजन गभर्नमेन्टले दिनुपर्ने यो हामीले त्यहाँ छड युज गरिरहेको थियौँ एउटा हाई ग्रेडको छड थियो त्यहाँ चाहिँ त्यो अलिकति हाई ग्रेडको हाई स्ट्रेन्थ बढी हुने तर अलिकति ब्रिटल टाइपको कि अनि अहिलेको नयाँ जुन यो सुनामीहरू आएपछि नयाँ चाहिँ नि कोडहरू निकाल्यो अर्थक्वेक रेसिस्टेन्सको लागि अनि त्यसको लागि चाहिँ यो छड चाहिँ उपयुक्त छैन योभन्दा कम ग्रेडको अलिक बढी लचकिलो खालको युज गर्ने भन्ने कुरा आयो अनि हाम्रो टेन्डर गर्दाखेरि ती कुराहरू थिएन टेन्डर भएपछि आएको हुनाले त्यसमा चाहिँ गभर्नमेन्टले त्यो त माथिल्लो तहले गएर निर्णय गर्नुपर्ने भयो त्यसमा चाहिँ 4-5 महिना ढिला भयो उनीहरूको निर्णय गर्दा त्यही ढिलाले हाम्रो त्यति मात्र ढिला भयो अनि अहिले चाहिँ नि त्यो 5-6 महिना त्यो बढेको छ अझै काम गर्ने समय त हामीले जुनसम्म हो तर अहिले चाहिँ नि त्यहाँको प्रेसिडेन्टले चाहिँ नि यो मार्चमा चाहिँ कमर्सियल अपरेसनमा ल्याउनै पर्छ भन्ने जोड गरेर राख्नु भएको छ अनि हामी त्यसमा लागिरहेछौँ मार्चमा सकाउँछौँ पनि अहिले चाहिँ अब त्यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँ साधन स्रोतको पनि धेरै कमी छ त्यहाँ गर्छु भनेपछि साधन स्रोत इजिली अभाइलेबल हुन्छ सबै चिज चाहिँ अब यहाँ चाहिँ नि तुरुन्तै गरौँ भन्दाखेरि तपाईँलाई अब कहीँ ठुलो 50 टनको क्रेन चाहियो अरे अहिले धनगढीमा त छैन त त्यसको लागि त 1 महिनादेखि नै गर्नु पर्यो ती कुराहरू चाहिँ छन् अब विकसित देशहरूमा चाहिँ साधन स्रोतहरू छन् अनि प्लानिङ छ पैसा छ भने त काम गर्न त टाइम लागेन नि इन्डोनेसिया हाम्रो देशका नेताहरू पनि कहिलेकाहीँ घुम्न गइरहेका छन् कहिलेकाहीँ उहाँहरूसँग भेट गर्ने तपाईँलाई पनि संयोग जुरेको छ म लास्टचोटि हाम्रो प्रधानमन्त्री जानुभएको थियो सुशील कोइराला उहाँ चाहिँ यो एसियाको यो कतिवटा 62वटा देशको के कन्फरेन्स हुन्छ त्यो बान्डुङमा त्यो जवाहरलाल नेहरू र सुकार्नोले सुरु गर्नुभएको थियो चाहिँ त्यो कारणले त्यो बेला उहाँलाई भेट्ने मौका पाइएको थियो पहिला हामीले चाहिँ भेट्ने कोसिस गऱ्यौँ पहिला मिलेन त्यसपछि अचानक उहाँ चाहिँ फ्री हुनुभयो भेट्ने मौका पाएको थियो अनि उहाँसँग चाहिँ कुराहरू सेयर गरेका थियौँ निकै इन्ट्रेस्ट दिनुभएको थियो उहाँले चाहिँ यो टनलिङको काम चाहिँ कसरी हुन्छ त्यो भित्र तपाईँले स्ट्रेन्थनिङ कसरी गर्नुहुन्छ प्रोटेक्सन कसरी गर्नुहुन्छ अनि उहाँको तपाईँहरूको गर्ने कामप्रति उहाँको चासो जिज्ञासा थियो है 15 मिनट जति कुरा भयो उहाँसँग चाहिँ अनि निकै खुसी हुनुभएको थियो त्यो बेला तपाईँहरूलाई अब नेपालमै फर्किनुहोस् होइन हाम्रो देश बनाऊँ भन्ने पनि प्रस्ताव के राख्नुभयो र हाम्रो नेताहरूलाई त्यो भिजन छ कि छैन उहाँको चाहिँ नि उहाँले भन्नुभएको थियो त्यो बेला चाहिँ देश चाहिँ नि त्यो संविधानमै अड्किएको थियो कि हो उहाँले नै संविधान घोषणा गर्नुभयो अनि उहाँले भन्नुहुन्थ्यो अब संविधान चाहिँ पक्कै आउँछ अब यसमा चाहिँ के छैन आएपछि चाहिँ नि हाम्रो सबै विकासका बाटाहरू खुल्छन् तपाईँहरू चाहिँ यो स्किल लिइराख्नुहोस् अनि देशमा आएर युज गर्नुपर्छ तपाईँहरूको स्किल हामीलाई चाहिन्छ भन्ने कुरा गर्नुहुन्थ्यो
केही मान्छेले चाहिँ नेपाललाई प्रकृतिले पनि ठगेको छ भनेर भन्छन्। जस्तो पहाड अलिकति दुर्गम छ, गाह्रो छ, विकासका लागि त्यति उपयुक्त होइन, ठुलो स्रोत साधन चाहिन्छ भनेर भन्छन्। इन्डोनेसिया र नेपालको भूगोल हेर्दाखेरि नेपाल प्राकृतिक रूपमा पनि ठगिएको हो, त्यसले गर्दा पनि विकास ढिलो भएको जस्तो। ठगियो भन्न मिल्दैन। इन्डोनेसियामा पनि यस्तो पहाडहरू टन्न छन्, राम्रो बाटोहरू बनाएको छ उनीहरूले। सुरुमा खर्च लाग्छ बाटोहरू त्यसमा चाहिँ, तर त्यो ठगिया चाहिँ भन्नु म त झन् हामी भाग्यमानी हौँ भन्छु। प्राकृतिक स्रोत मतलब यस्तो सुन्दर देशमा चाहिँ नि अब त्यो कामहरू गर्दै जाँदाखेरि अब बिस्तारै प्रोजेक्टहरू आयो भने यी कुराहरू चाहिँ नि इन्डोनेसिया जस्तै देखिन चाहिँ त्यति टाइम लाग्दैन होला जस्तो लाग्छ मलाई चाहिँ नि। अब हामी करिब अन्त्यतिर छौँ। छोटकरीमा नेपाललाई विकासको एउटा गोरेटोतर्फ लैजान हाम्रो सरकारले देखेको जस्तो समृद्ध नेपाल बनाउनका लागि तपाईँले सुझाव दिनु पऱ्यो भने के सुझाव दिन चाहनुहुन्छ? सुझाव चाहिँ पहिला चाहिँ पोलिसी नै हो, एउटा हामीले पोलिसी नै बनाउनु पऱ्यो। त्यसपछि प्लानिङ, राम्रो प्लानिङ गरेपछि अनि इम्प्लिमेन्टेसन गर्दाखेरि त्यति टाइम लाग्दैन। अब मैले यहाँ देखेको के छ भन्दाखेरि ल एउटा प्रोजेक्ट ल्याउने, यति बजेट आएको छ, यो बजेट युज गरेर एउटा प्रोजेक्ट ल्याउने भन्ने हुन्छ। 2-3 महिनामा अलिक खेसरा जस्तो रफ प्लानिङ हुन्छ, काम सुरु भइहाल्छ। त्यसपछि बिचमा सानो के अडचन आएर रोकिन्छ, त्यो लम्बिँदै जान्छ। त्यस्तो कुराहरू बढी देखिया छ। प्रपर प्लानिङ गरेर अगाडि बढ्ने हो भने चाहिँ नि कामहरू राम्रै सकिन्छ पनि। त्यसपछि डोनरहरूले पनि पत्याउन थाल्छन्, सानोबाटै अगाडि बढ्ने हो। यस्तो प्लानिङ गर्ने ठाउँमा त प्राविधिकहरू इन्जिनियरहरू नै हुन्छन् होइन? यस्तो कमजोर खालको प्लानिङ चाहिँ किन गर्नुहुन्छ होला उहाँहरूले? त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि गभर्मेन्टको रिक्वायरमेन्ट के हो, प्लानरहरूले गलत प्लानिङ होइन कि उहाँहरूले प्लान गर्दाखेरि रिक्वायरमेन्ट के त? जस्तै बिपी राजमार्ग भन्यो 1 लेनको मात्र छ नि, त्यो बेला गभर्मेन्टको रिक्वायरमेन्ट 1 लेन मात्र छ कि। अब मान्छेले यसलाई 2 लेन बनायो भने हुन्थ्यो, किन यस्तो प्लानिङ गर्यो भने मान्छेले रिसाउँछन्। तर त्यो प्लानरहरूको गल्ती होइन। त्यो बेला गभर्मेन्टको रिक्वायरमेन्ट त्यति नै 1 लेनकै थियो, 1 लेनकै बजेट आउनेवाला थियो। त्योभन्दा बढी गयो भने बजेट पनि नआउने, ल त्यो पैसा चाहिँ युज गर्नुपर्छ, त्यहाँ प्लानिङ गर्नुहोस् भन्नुभयो उहाँले। त्यही किसिमले प्लानिङ गर्नु। अब अन्तमा विदेशमा स्वदेशमा अरू ठाउँमा पनि सिकेको प्राप्त गरेको दक्षता नेपालमै उपयोग गर्ने विषयमा पनि सोच्नु भएको छ? सोचेको छु। अब केही वर्षपछि चाहिँ आउने प्लान छ मेरो चाहिँ नि। छिट्टै तपाईँले नेपाल आएर होइन सिकेको सिपले नेपाललाई पनि समृद्ध बनाउने नेपालको सरकारको सपना पुरा गर्नका लागि, नेपाली जनताको चाहना पुरा गर्नलाई यहाँको सत्प्रयास सदैव रहोस् भन्ने शुभकामनाका साथ कार्यक्रम टुङ्ग्याउँछु। धन्यवाद सर। धन्यवाद। विशेष कुराकानी अहिलेलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।